प्रब्लम सल्भिङ 4 म गरिदिन्छु। हेर्ने यसमा धेरै कुरोहरू छन्। यसको लागि चाहिँ हामीलाई सजिलो चाहिँ के चाहिँ पनि हुन सक्छ भन्दाखेरि सबैको फर्मेट एकैचोटि बनाउने, अनि फर्मेट बनाइसकेपछि फर्मेट टक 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 जुन आइटम हुन्छ जहाँ आउँछ त्यहाँ राख्दै जाँदाखेरि पनि हुन्छ। त्यसको लागि मैले पहिले चाहिँ फर्मेट बनाएँ। सबभन्दा पहिले इन्कम स्टेटमेन्टको फर्मेट बनाएँ। मैले 3टा कोलमको फर्मेट बनाएँ। इन्कम स्टेटमेन्ट हामीले डेट फर्मेट फर द इयर इन डेट हामीलाई डेट दिएको छ भने डेट लेख्छौँ। फर द इयर इन डेट 31/12/2072। यसरी डेट लेख्छु। मैले यहाँ डिटेल र एमाउन्ट मात्रै राखेँ, नोट राखिने यसमा। यो इन्कम स्टेटमेन्ट फर्मेट मैले बनाएँ। त्यसैले यसलाई मैले स्टेटमेन्ट अफ चेन्ज रिटर्न रनिङ गर्छु। स्टेटमेन्ट अफ चेन्ज इन रिटर्न रनिङ गर्ने फर्मेट यही नै हो। अब मैले ब्यालेन्स सिटको पनि फर्मेट बनाएँ। स्टेटमेन्ट अफ फाइनान्शियल ब्यालेन्स सिट। यसमा चाहिँ ब्यालेन्स सिटमा चाहिँ हामीले हेडिङ पनि हामीले राख्नुपर्छ। हेडिङ राख्यो भने सजिलो हुन्छ। सबभन्दा पहिले सोर्स अफ फन्डमा राख्छौँ। सोर्स अफ फन्ड भित्र नम्बर 1 हेडिङमा चाहिँ शेयर क्यापिटल राख्छौँ। शेयर क्यापिटल भित्र अथराइज क्यापिटल राख्नुपर्ने हो। सबभन्दा फर्स्टमा चाहिँ प्राय गरी हुँदैन हुन चाहिँ हो। त्यसपछि हामी राख्छौँ इस्युड क्यापिटल, इस्युड कल अफ पेड अफ क्यापिटल भन्छौँ। त्यसपछि नम्बर मैले 2 मा राखेँ रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लस भित्र केही आइटमहरु आउँछ। नम्बर 3 मा मैले राखेँ सेक्युर्ड लोन। सर त्यो टपिकमा चाहिँ एज पर हुन्छ हैन? यसमा चाहिँ एज पर हुन्छ। ब्यालेन्स सिटमा चाहिँ हो। अनसेक्युर्ड लोन हुन्छ। अनि लाइबिलिटी साइडमा करेन्ट लाइबिलिटीज एन्ड लाइबिलिटी साइडमा यो यति फर्मेट हुन्छ। त्यसपछि हामी करिब यसमा सकिन्छ भने सोर्स अफ फन्ड। त्यसपछि हामी फेरि कन्टिन्यू केमा जान्छौँ भन्दाखेरि यो देखिरहनु पर्दैन। एसेट साइडको पार्टमा हामी जान्छौँ।
एउटै पेजमा अटेर एउटै पेजमै राख्नुपर्ने हो। युजेज अफ फन्ड्स भन्छ हामी। त्यो भित्र नम्बर 1 मा फिक्स एसेट्स, अलि धेरै आइटमहरु हुन्छन्। त्यसपछि इन्भेस्टमेन्ट, foreign assets and loan and एडभान्स हुन्छ। इन्भेस्टमेन्टमा यति धेरै चाहिँदैन, हेडिङ चाहिँदैन, एउटा हेडिङले पुग्छ। त्यसपछि एसेट साइडको लास्ट हेडिङ भनेको एसेट्स हो। यसलाई चाहिँ मिसलेनियस एक्सपेन्डिचर पनि भनिन्छ। मिसलेनियस एक्सपेन्डिचर पनि भनिन्छ। ल अब हामी क्वेशन हेर्छौँ। क्वेशन हेरिसकेपछि इन्कम स्टेटमेन्ट, सबभन्दा पहिले यो इन्कम स्टेटमेन्ट फर्मेट भयो। इन्कम स्टेटमेन्टमा अब के जान्छ त्यो हेर्नु। इन्कम स्टेटमेन्ट चाहिँ अलिकति सजिलो हुँदैन। सबभन्दा पहिले ओपन स्टक रहेछ, सबभन्दा पहिले त सेल्स नै हेर्नु पर्यो। एकपल्ट क्वेशन सबै हामीले सरर पढौँ, त्यसपछि हामीले सजिलो हुन्छ। एडजस्टमेन्टबाट पहिले स्टार्ट गरौँ, किनभने माथिको आइटमहरु चाहिँ हेर्दै जाँदा हुन्छ, तलको आइटमहरु चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ, त्योसँग लिङ्क गर्नुपर्ने हुन्छ। क्लोजिङ स्टक रहेछ, यसलाई हामी इन्कम स्टेटमेन्टमा लेस गर्छौँ, कस्ट अफ गुड्स सोल्ड, ब्यालेन्स सिटको करेन्सीमा राख्छौँ। एक्रुड स्यालेरी, स्यालेरी एक्रुड भनेको स्यालेरी भनेको इन्कम हुँदैन, एक्सपेन्स हो। त्यसकारण यो आउटस्ट्यान्डिङ स्यालेरी भनेको ब्याड डेट रिटर्न अफ भनेको छ। यो भनेको ब्याड डेट रिटर्न अफ भएको इन्कम स्टेटमेन्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा र ब्यालेन्स सिटमा डेप्टरबाट लेस गर्ने। ट्रान्सफर टु जेनरल रिजर्भ, रिटेन अर्निङमा लेस गर्ने, ब्यालेन्स सिटमा रिजर्भ एन्ड सरप्लसमा। प्रपोज डिभिडेन्ड, रिटेन अर्निङमा लेस गर्ने र ब्यालेन्स सिटमा करेन्ट लायबिलिटी एन्ड प्रोभिजनमा। प्रिपेड इन्सुरेन्स, यो इन्सुरेन्समा इन्कम स्टेटमेन्ट लेस गर्ने र हामीले यसलाई ब्यालेन्स सिटको करेन्ट सिटमा। डिप्सन अन प्लान्ट एन्ड मेसिनरी भनेको छ, 1 मिनेट दिएको छ जस्तो लागेको छैन। त्यसकाले गर्दाखेरि डिप्सन अन प्लान्ट एन्ड मेसिनरी फिक्सेसनमा ब्यालेन्स सिटमा घटाउँछौँ, इन्कम स्टेटमेन्टमा एक्सपेन्स एन्ड अदर लसमा। अनि इन्कम ट्याक्स पेबल, यो इन्कम स्टेटमेन्ट सबभन्दा लास्ट आइटम। त्यसैले यो हेरिसके एडजस्टमेन्ट हेरिसकेपछि अब हामी जाउँ। सबभन्दा पहिले त सेल्स नै खोजेरै राख्नु पर्यो, सेल्स। तर पनि अब सेल्स रिटर्न छ कि भनेर चाहिँ हेर्नलाई डेलीपट्टि हेर्नुपर्ने हुन्छ। त्यसकाले सबभन्दा पहिले सेल्सको लागि ठाउँ राखेँ मैले। सेल्समा सेल्स रिटर्न छ कि छैन त्यो हेरौँला। अहिले मैले सेल्सको लागि ठाउँ मात्रै राखेँ। सेल्स रिटर्न छ भने त्यसमा लेस गरौँला। अहिले चाहिँ मैले कस्ट अफ गुड्स सोल्ड राखेँ। कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्डमा आउने सबभन्दा पहिले ओपन स्टक हामीले देखिसकेका छौँ। ओपनिङ स्टक, त्यसपछि यसमा हामीले ओपन स्टक यो पर्चेससँगै रहेछ, वेजेस यहीँ रहेछ, वेजेससँग रिलेटेड एडजस्टमेन्ट छ भन्ने अघि हामीले थाहा पाएको छौँ। वेजेसमा होइन, स्यालेरीमा हो, वेजेसमा होइन। त्यसपछि ओपन स्टक राखौँ, पर्चेस राखौँ, वेजेस राखौँ। ओपन स्टक एड गर्छौँ हामी, पर्चेस एड गर्छौँ, वेजेस। सबभन्दा पहिले हामीलाई ओपन स्टक रहेछ 2 लाख, पर्चेस रहेछ 4 लाख, वेजेस रहेछ 1 लाख। 2 4 1 4 लाख, वेजेस रहेछ 1 लाख। यसमा आउटस्ट्यान्डिङ छैन, हामी फेरि पनि हेर्छौँ। छैन, एक्रुड स्यालेरी भनिन्छ, वेजेसमा आउटस्ट्यान्डिङ छैन। ल त्यसै यो हामीले राखेछौँ। इन्सुरेन्स भनेको इन्कम स्टेटमेन्टमै हो, क्यास ब्यालेन्स सिटमा हो, डेप्टर। यो क्यासमानलाई हामीले लगेर राख्दै गर्दा पनि हुन्छ करेन्ट एसेट्समा। क्यास क्यासमा यहाँ राख्दै जाँदा भयो। डेप्टर छ, डेप्टर्सलाई यहाँ राख्दै गर्दा भयो। डेप्टर्समा केही एडजस्टमेन्ट होला। क्यास छ 1 लाख, डेप्टर छ 1,80,000। यसलाई मैले ब्यालेन्स सिटमा क्यासमा 1 लाख,
डेप्टरसँग हामीलाई डेप्टरसँग रिलेटेड यसो त हाम्रो काटकुट धेरै हुने भयो त सर हजुर हाम्रो त काटकुट धेरै हुने भयो ल त्यसले सिरियल नै गरिदिन्छु नि त ल सिरियल नै गरिदिएँ ल अब यसमा हामीले जाने भनेको वेजेस भयो इन्सुरेन्स भयो क्यास भयो डेप्टर भयो यहाँ चाहिँ गएन स्यालेरी यहाँ गएन गभर्नमेन्ट बोन यहाँ गएन जनरल एक्सपेन्सेस गएन प्लान्टेनमा प्रिमिसेस गएन डिस्काउन्ट अलाउड गएन गुडविल गएन यो गएन त्यसै कस्ट अफ गुड्स यति नै भयो त्यसै यसमा लेस चाहिँ गर्नु पर्यो अब क्लोजिङ स्टक क्लोजिङ स्टक हामीलाई दिएको छ 3,60,000 क्लोजिङ स्टकलाई हामीले लेस गर्छौँ यहाँनिर 3,60,000 त्यसै सेल्समा अब हामीले डेबिटपट्टि सबै हेर्दाखेरि पनि सेल्स रिटर्न छ कि भनेर चाहिँ मात्रै पर्खेको नत्र भने हामीले अघि नै लेख्थ्यौँ सेल्स रिटर्न भयो सेल्समा लेस गर्नुपर्ने हुन्थ्यो त्यसै सेल्स 6 लाख रहेछ अब हामीले कस्ट अफ गुड्स लेस गर्छौँ अब सेल्सको ठाउँमा मैले 6 लाख राखेँ अब यो कस्ट अफ गुड्स सोल्ड चाहिँ दुईटा तरिकाले राख्ने कस्ट अफ गुड्स सोल्ड भनेर देखाउने हो भने यहाँ तल्लो लाइनमा लेख्नुपर्छ कस्ट अफ गुड्स सोल्ड भन्ने लाइन नदेखाइकन गर्ने हो भने यहाँ डाइरेक्ट गर्दा पनि हुन्छ मैले चाहिँ कस्ट अफ गुड्स सोल्ड भने यहाँ देखाएँ मैले त्यसै यो 2 लाख र 4 लाख 6 लाखको प्लस 1 लाख 7 लाखको 7 लाखमा 3,60,000 340 हो 240 चाहिँ होला यहाँ 7 हो नि त 7 हो त्यही भएर 340 नै हो 4 2 6 7 ग्रस मार्जिन आउँछ अब 340 नै होला हैन किनभने 6 लाख भयो भने 240 हुन्थ्यो ए 6 लाख नै हो नि त 240 नै हो त अनि यहाँ त हामीले कस्ट अफ गुड्स सोल्ड त 340 नै अब चाहिँ यहाँ चाहिँ 240 हो अब चाहिँ 260 ग्रस मार्जिन आयो अब ग्रस मार्जिन पछाडि अब लेस हामी के गर्छौं अपरेटिङ एक्सपेन्सेस भित्र सबभन्दा पहिले अफिस एन्ड एडमिनिस्ट्रेटिभ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्समा पर्नेमा के छ भने इन्सुरेन्स हो इन्सुरेन्स लेखिहाल्नु अब यो हेर्ने इन्सुरेन्समा तल पनि हामीले दिएको छ त्यसकाले तल दिएकोले समस्या भएन नत्र भने यहाँनिर हामीले के दिएको छ भन्दाखेरि इन्सुरेन्स अप टु 36/2073 भन्छ हामी अहिले 2072 को डिसेम्बर लास्टमा छौं अब यो भने चाहिँ के हो त भन्दाखेरि अर्को वर्ष 2073 को 630 भनेको कार्तिक सरी असोज 30 सम्मको लागि तिरेको भनेको यो चाहिँ के हो त भन्दाखेरि यो जहिले पनि इन्सुरेन्स प्रिमियम एनुअल बेसिसमा पेमेन्ट भएको हुन्छ त्यसै अर्को वर्षको 6 महिनासम्मको लागि तिरेको छ भने यो चाहिँ के हो त 12 मन्थ्सको हो भने इन्टु 6 गरेर हामीले प्रिपेड निकाल्नु पर्ने हुन्थ्यो तर त्यो दिएको इम्पोर्टेन्स भएर यहाँ किनभने प्रिपेड इन्सुरेन्स भनेर 12,000 क्वेशनले दिइसकेपछि दिएकैलाई चाहिँ मान्ने ल त्यसै अब हामी सबभन्दा पहिले इन्सुरेन्समै जाउँ हजुर भन्नुको बुझिएन सर इन्सुरेन्स भने हामीले जुन दिएको छ नि इन्सुरेन्स भने चाहिँ हामीले यहाँ दिएको कति छ भन्दाखेरि 24,000 दिएको छ 24,000 दिएको 6 महिनाको हो नि 24,000 दिएको छ हामी अहिले चाहिँ कहाँ छौं त कुन डेटमा हामी बनाउँदैछौँ भन्दा यो डेटमा बनाउँछौँ नि त 2072 को 31 डिसेम्बरमा अथवा 31 चैत्रमा बनाउँदैछौँ तर यो पेमेन्ट चाहिँ कहिलेको लागि हो त 2073 को 6 महिना 30 गतेसम्म भनेको अर्को आउँदो 6 महिनासम्मको लागि तिरेको छ त्यसो यो भने के हो त भन्दाखेरि यो 1 वर्षको लागि त्यो इन्सुरेन्स प्रिमियम तिरेको 1 वर्षको हुन्छ एनुअल सिस्टममा हुन्छ यो भने 12 मन्थको यसलाई 12 ले डिभाइड गर्ने त कति महिना गयो त यहाँ जस्तै 330 भएको थियो नि इन्टु 3 गरेर चाहिँ प्रिपेड निकाल्नु पर्छ यो 24,000 भनेको हाम्रो इन्सुरेन्स भनेर यो वर्षको 24,000 भनेर देखाएको अनि हो तर अर्को वर्षको 630 सम्मको लागि तिरेको भने त यो वर्ष त 6 महिनाको लागि मात्रै तिरेको रहेछ नि त त्यो बुझ्नु पर्यो कि यो 1 वर्ष 6 महिनाको तिरेको कि भने जस्तो जाँदो रहेछ के सर हामी त्यसरी चाहिँ हुँदैन यो इन्सुरेन्स प्रिमियम एनुअल बेसिसमा मात्रै तिरिन्छ त्यो चाहिँ एउटा हामीले बेसिक कन्सेप्ट चाहिँ राख्नुपर्छ प्रिमियम चाहिँ म 1 वर्ष 1 वर्ष 1.5 वर्ष तिर्छु भन्ने त्यस्तो हुँदैन प्राय गरी प्र्याक्टिस के छ भन्दाखेरि एनुअल सिस्टममा तिर्ने हुन्छ हुन त यो मन्थली सिस्टम पनि हुन्छ इन्सुरेन्स कम्पनीले सजिलो बनाउनलाई तर त्यो मन्थली सिस्टम केही भनेको छैन यो एनुअल सिस्टममा तिरेको भनेर बुझ्नुपर्छ तर त्यसलाई चाहिँ यो डेटले चाहिँ केही पनि असर नगर्ने गरी चाहिँ तल यहाँ दियो के प्रिपेड इन्सुरेन्स भनेर त्यसकाले अब हामी के गर्छौँ यसमा चाहिँ
यदि सर त्यसले 11,000 भन्दै भयो के गर्नु? 11 हो। 11 हो। क्वेसनले भनेपछि त भनेकै मान्नु पर्यो। 1000 डिस्काउन्ट भएछ भन्दा नि। त्यो होला कि डिस्काउन्ट भन्दा पनि अब त्यो कति महिना बितेपछि त्यो गरेको त्यसले पनि असर गर्छ। यदि त्यो तल त्यसरी नदिएको भएदेखि हामीले कति राख्थ्यौँ सर? प्रिपेडमा 8,000 राख्थ्यौँ सर। 12,000 राख्थ्यौँ। तल पनि दिएको चाहिँ 12,000 छ। यो दिएको थिएन सपोज भने हामी के गर्थ्यौँ भन्दाखेरि ल यो एकछिनको लागि मैले हटाएँ, दिएको थिएन। यो डेटकै आधारमा हामीले के गर्नुपर्छ भन्दाखेरि 12,000 कसरी निकाल्ने भन्दाखेरि त्यो 24,000 भनेको डिभाइड बाइ 12 डिभाइड बाइ 12 हो इन्टु यो कति हो? 6 महिनाको इन्टु के हो यो 630 छ नि हैन? 630 मा 330 भयो थियो भने हामी के गर्थ्यौँ? इन्टु 3 गर्थ्यौँ। त्यो 630 छ त्यसको अब 6 गर्छौँ हामी। असोजसम्मको तिरिसक्यो। असोजसम्मको तिरेको। अब त्यहाँनिर के त भन्दाखेरि असारसम्मको तिरेको भने चाहिँ 330 को लागि तिरेको 331 को लागि तिरेको त्यस्तो भएको थियो भने हामी के गर्थ्यौँ? हामी त्यो 3 मन्थ्सको मात्रै प्रिपेड रहेछ, अरू चाहिँ 9 मन्थ्सकै चाहिँ यही वर्षको रहेछ भनेर बुझ्थ्यौँ। तर अब हामीले यहाँ केही पनि गर्नु पर्दैन यस्तो, किन भन्दाखेरि डाइरेक्ट क्वेसनले दिएकोले गर्दाखेरि हामीले 12,000 भनेर चाहिँ प्रिपेड राख्नु। यदि यो इन्सुरेन्सको ठाउँमा यदि स्यालेरी भएको थियो भने हामीले 8,000 प्रिपेड भन्नु पर्थ्यो हैन सर? 8,000 हजुर, यो भन्नाले त्यो 24,000 भित्र यो वर्षको 12 महिनाको अनि अब आगामी वर्षको 6 महिनाको भन्ने त्यसरी बुझ्ने भन्ने हुन्न सर? त्यस्तो चाहिँ स्यालेरीको केसमा, स्यालेरी रेन्टहरुको केसमा त्यसरी एनुअल तिर्ने भन्ने हुँदैन। त्यो चाहिँ के हो त, यो तिरेको एमाउन्ट चाहिँ कति महिनाको हो त्यो हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ आउँदो यतिसम्म रहेछ। अघि मदनले नै भने जस्तो लाग्छ, यो चाहिँ यदि 2070 630 सम्मको लागि तिरेको भन्ने हो भने यो चाहिँ 1 वर्ष 6 महिनाकै लागि तिरेको, 1.5 वर्षकै मान्नुपर्छ यसलाई। त्यसै यसलाई डिभाइड बाइ 18 इन्टु 6 गर्नुपर्छ। त्यसो गर्दा अझै 8,000 हुनेछ। हो, इन्सुरेन्स चाहिँ त्यो एनुअल सिस्टममा तिरिन्छ। तर अरूमा चाहिँ क्वेसनले केही क्लियर गरेको छैन भने एकदम राम्रो क्वेसन आयो यहाँनिर। इन्सुरेन्स रेन्ट भनेको थियो भने त्यस्तो अवस्थामा चाहिँ यसरी डेट दिएको थिएन। हुन त त्यस्तो मैले देखेको छैन अहिलेसम्म। तर यसरी डेट दियो भने के बुझ्नु पर्यो भने यो पैसा त यो वर्षको लागि पनि र अर्को वर्षको पनि 6 महिनासम्मको लागि पो तिरेको रहेछ भने चाहिँ 24,000 भनेको 1 इयर 6 मन्थ्सको लागि हो, 18 मन्थ्सको लागि हो भने चाहिँ बुझ्नु पर्थ्यो। त्यसो यसलाई 18 ले डिभाइड गरेर इन्टु 6 निकाल्नु पर्थ्यो प्रिपेड निकाल्नलाई। कतिमा थियो अघिको प्रिपेडको? मैले यहाँ हटाएँ। कन्ट्रोल जेड गर्नु नि आउँछ। ल यो बुझ्यो नि हैन? प्रिपेडको कुरो बुझ्यो नि? बुझ्यो सर। यो 12,000 नै आयो। सानो यस्तै तिराइदिनु छ। हो, त्यही पहिले हामीले बिर्सेको कुराहरुलाई अलिकति रिभाइज गर्न खोजेको हो। स्यालेरी छ, अब स्यालेरीमा जाउँ। स्यालेरी 20,000 छ, यसमा एक्लुड छ। त्यसै स्यालेरी पनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमै पर्छ। स्यालेरीको एमाउन्ट रहेछ 20,000। त्यसमा एड गर्छौँ हामी एक्लुड भनेको यहाँ चाहिँ स्यालेरीमा चाहिँ एक्लुड भनेको आउटस्ट्यान्डिङ हो है, तिर्नु बाँकी हो। एक्लुड कति रहेछ स्यालेरी? एक्लुड स्यालेरी रहेछ 20,000 नै रहेछ। 20,000 तिरेको, 20,000 तिर्न बाँकी रहेछ। सर यो बिचमा सोधिहाल्ने, यो अनअर्न्ड इन्कम भन्ने हुन्छ नि? अनअर्न्ड इन्कम भनेको इन्कम रिसिभ बट नट अर्न। हामीले एडभान्स रिसिभ इन्कमलाई त्यस्तो भन्छ। त्यो यो एउटा सर यो खोइ बिर्सिन्छ कि इन्सुरेन्स जस्तै हामीले प्रिपेडलाई हामीले यो घटाउँछ नि, यो भनेको अर्को सालको यो तिर्यो भने अर्को सालको एक्सपेन्सेसलाई यो सालमै घटाइदिन मिल्छ एक्सपेन्सेसमा? अर्को सालको लागि अहिले नै हामीले तिरिसक्यौँ। हामी म्याचिङ प्रिन्सिपल अनुसार त यो वर्षको इन्कमसँग यो वर्षको एक्सपेन्सेस मात्रै म्याच गर्नुपर्छ हैन? हो, आउँदो वर्षको लागि तिरेको हो भने त यो 24,000 जुन छ नि, यो 24,000 भनेको यो वर्षको मात्रै होइन, आउँदो वर्षको लागि सहित हो। त्यसै त्यो अघिल्लो वर्षको लागि तिरेको त हामीले तत्काल हामीले काम नगर्ने भयौँ, हाम्रो बिजनेस बन्द गर्ने भने त फिर्ता माग्नु पर्यो नि। आउँदैन होला, कतिपय कुरोहरू आउँदैन होला, बेग्लै कुरो हो। तर के त अर्को वर्ष बिजनेस नगर्ने हो भने त यो त पैसा त हाम्रो अर्को वर्षको लागि तिरेको त यो वर्ष त खर्च लेख्न मिल्दैन, फिर्ता पाउनु। त्यसकारण त्यो एसेट्स हो कि। ल
यो स्यालेरी हामीले यहाँ घटाए पनि उता एसएसमा गएर थपिने हुनाले गर्दाखेरि यो ब्यालेन्सिङ हुन्छ जसरी नि ब्यालेन्सिङ हुन्छ त्यो त एडजस्टमेन्टको त सबै हामी डबल इफेक्ट गरिहाल्छौँ ल त्यही हो एडजस्टमेन्टको डबल इफेक्ट गर्नु त्यो एउटा त्यो सामान लस भएर इन्सुरेन्स कम्पनीले पार्सियली क्लेम गरेको बाहेक अरू चाहिँ एडजस्टमेन्टमा दिएको सबै 2 ठाउँमा हुन्छ हैन सर हो त्यो पार्सियल पेड गरे चाहिँ 3 ठाउँमा हुन्छ जनरल एक्सपेन्सेस छ 40000 यसको एडजस्टमेन्ट छैन पार्सियली पेड गरे भन्ना हामीले चाहिँ कुनै गुड्स लस भएको चाहिँ मध्ये चाहिँ जस्तै 10000 को लस हो इन्सुरेन्स कम्पनीले चाहिँ 8000 दियो 8000 दियो भने त्यस्तो अवस्थामा चाहिँ टोटल लस चाहिँ पर्चेसबाट घटाउनु पर्छ टोटल लस 10000 पर्चेसबाट घटाउनु पर्छ इन्सुरेन्स कम्पनीले दिने भनेको पैसा चाहिँ ब्यालेन्स सिटको करेन्ट स्टेटमा राख्नुपर्छ अनि इन्सुरेन्स कम्पनीले नदिने भनेको 2000 चाहिँ इन्कम स्टेटमा एक्सपेन्सको रूपमा ट्रिटमेन्ट गर्नुपर्छ 3 ठाउँमा हुन्छ 3000 को इफेक्ट त देखाउनु पर्यो हो तर त्यसको पनि इफेक्ट चाहिँ अल्टिमेटली टु साइड इफेक्ट नै हुन्छ भने चाहिँ किनभने इन्कम स्टेटमा 10000 अनि 8000 इन्सुरेन्स कम्पनीले दिने हो भने ब्यालेन्स सिटमा 8000 2000 इन्कम स्टेटमेन्ट गर्दाखेरि 2000 र 8000 गरेर त 10000 नै हो कुरो त उही हो तर 3 ठाउँ रेकर्ड हुन्छ त्यो मात्रै हो ल अब हामीले के हो त भन्दाखेरि यो जनरल एक्सपेन्सेस पनि मैले राखिसकेँ 40000 त्यसपछि प्लान्ट एन्ड मेसिनरी छ प्रिमिसेस भनेको यो फिक्स्ड एसेट हो डिस्काउन्ट अलाउड छ डिस्काउन्ट अलाउड भनेको के हो भन्दाखेरि सेलिङ एक्सपेन्सेस हो सेलिङ एन्ड डिस्प्ले एक्सपेन्सेस यो भित्र के रहेछ त भन्दाखेरि डिस्काउन्ट अलाउड छ डिस्काउन्ट अलाउड कति छ त भन्दाखेरि डिस्काउन्ट अलाउड छ 40000 छ गुडविल जाँदैन फर्निचर जाँदैन बिल्स जाँदैन एडजस्टमेन्ट छ अहिले हेर्दा डिस्काउन्ट अलाउड छ 40000 यसलाई मात्रै चाहिँ टोटल गर्छु है अफिस एक्सपेन्सेस अनि अब एडजस्टमेन्टमा ब्याड डेट्स दिएको छ हेर्नु त क्लोजिङ स्टक यो अघि हामी गरेछौँ एक्रुड स्यालेरी ब्याड डेट्स रिटर्न अफ 20000 दिएको छ ब्याड डेट्स रिटर्न अफ पनि सेलिङ एक्सपेन्सेस किनभने त्यो सेल्सले नै क्रिएट गर्ने एक किसिमको लस हो ब्याड डेट्स रिटर्न अफ कति रहेछ त ब्याड डेट्स रिटर्न अफ भन्दाखेरि 20000 छ 20000 यसलाई हामी राख्छौँ यहाँ 20000 राख्छौँ सायद यति नै होला अब हाम्रो अर्को के छ भन्दाखेरि ट्रान्सफर टु जनरल जब होइन यो प्रपोज डिभिडेन्ड हो यहाँ होइन प्रिपेड इन्सुरेन्स भइसक्यो डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी हो डिप्रिसिएसन अन प्लान्ट एन्ड अदर एक्सपेन्सेस लसमा पर्छ प्लान्ट एन्ड मेसिनरीको भ्यालु कति छ त भन्दाखेरि 80000 छ त्यसको 10% भनेको 8000 other expense and loss Gibson on plant and Gibson on plant and machinery मा 8000 भएन हो सर यसलाई हामी छुट्टै जोड्छौं अदर एक्सपेन्सेस लसमा अरु खासै छैन होला ट्याक्स लास्टमा हो अब इन्कमहरु होला अदर इन्कम राख्नु पर्यो त्यो भन्दा पहिले नेट इन्कम बिफोर अदर इन्कम राख्नु पर्यो अलिकति फन्ट चाहिँ मैले घटाउनु पर्ने भयो है हुन्छ होला नि हैन देखिन्छ नि देखिन्छ ल अपरेटिङ इन्कम भन्नुको अपरेटिङ इन्कम कति हुने भयो त भन्दाखेरि अब यसमा चाहिँ ग्रस मार्जिन भयो अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सको टोटल कति भयो त भन्दाखेरि 92 हो सरी 92 सेलिङ एन्ड डिस्ट्रिब्युटरको टोटल कति भयो त भन्दा 60000 भयो त्यसपछि यो भनेको 8000 भयो त्यसै अपरेटिङ इन्कम कति भयो त यो सबै 2,60,000 - 90,000 - 60,000 - 8,000 1 लाख भयो सर 1 लाख
18 होइन र ए ठिक छ। भएन अब पनि हामीले के गर्नु एड अदर इन्कम एड गर्छु। यसलाई चाहिँ मैले अर्को स्लाइडमा लगेँ है। के भयो यो भन्दा अगाडि चाहिँ काट्दै अदर इन्कममा हामीले के बुझ्नु के हेर्नुपर्छ भन्दाखेरि हामीले पहिले पिएल एकाउन्ट बनाउँदा त्यसको क्रेडिटपट्टि जाने आइटमहरू यहाँ अदर इन्कममा हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसमा यो क्रेडिटपट्टि हुन्छ। जस्तै ल यहाँ अझै एउटा पनि रहेछ है, यो हिडन एडजस्टमेन्ट पनि रहेछ। त्यसै यसमा अझै एउटा काम गर्नु पर्यो, फाइनेन्स कस्ट। हामीले माथि भेटेनौँ तर हामीले त्यो करेक्सन गर्नु पर्यो भन्ने आयो होला यहाँ हैन। यहाँनिर हेर्नु त फाइनेन्स कस्ट के भयो 10% डिबेन्चर भनेको छ नि 1 लाखको 10% यहाँ इन्ट्रेस्ट भयो थियो भने त्यो अघि नै थाहा पाइहाल्थ्यौँ। यहाँ इन्ट्रेस्ट रहन्छ त्यसकाले गर्दाखेरि 1 लाखको 10% त डिबेन्चरमा इन्ट्रेस्ट त तिर्नु पर्ने हुन्छ नि त हैन र। 10,000 तिर्नुपर्छ सर। त्यसकाले त्यसलाई हामीले फाइनेन्स कस्टमा राख्नुपर्छ। के भनेर राख्नु पर्यो इन्ट्रेस्ट अन डिबेन्चर ड्यू भनेर राख्यौँ मैले। त्यो कति रहेछ त भन्दा 10,000 रहेछ। 10,000 यता पनि 10,000 गर्दाखेरि यो 90,000 चाहिँ होला हो सर। यो हिसाबमा त यो इन्ट्रेस्ट अन डिबेन्चर ड्यू पनि बिर्सिने अनि यतापट्टिको त्यो गभर्नमेन्ट बोन्डको 10,000 पनि बिर्सिने हो भनेदेखि त नेट इन्कम त ट्याक्कै मिल्ने रहेछ सर। ठिक छ। त्यो त मिस्टेक गरेर चाहिँ करेक्ट गर्नु चाहिँ हुँदैन, एन्सर मिलाउनु चाहिँ हुँदैन। मतलब दुईटै छुट्यो भने थाहा नहुन्छ सर। हो यसमा पो त्यस्तो रहेछ त हैन। अब यसमा लेखिहाल्नु न त इन्ट्रेस्ट अन गभर्नमेन्ट बोन्ड लेखिहाल्नु पहिले नै। ल इन्ट्रेस्ट अन गभर्नमेन्ट बोन्ड कति छ भन्दाखेरि 1 लाख नै रहेछ। 1 लाखको 10% यहाँ इन्ट्रेस्ट हुन पनि सक्छ है, त्यो हेर्नु चाहिँ पर्छ। इक्विटी सेयर छैन, डिबेन्चर होइन, क्रेडिटर छैन, प्रॉफिट एन्ड लस एकाउन्ट होइन, सेल छैन। यो ब्याड रिकभर एप्रेन्टिस प्रिमियम यो इन्कममा पर्छ, यो हामी लेखौँला। तर इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट त रहन्छ यहाँ पनि। त्यसै यहाँ हामीले के भनेर राख्छौँ त भन्दाखेरि इन्ट्रेस्ट अन गभर्नमेन्ट बोन्ड एक्रुड भन्छौँ हो। यहाँ 10,000 नै भयो हैन। अब अरु के रहेछ त क्रेडिटमा भन्दाखेरि ब्याड रिकभर र एप्रेन्टिस प्रिमियम रहेछ। अपरेटिङ इन्कम 90,000 होला नि सर हैन। 90,000 उतापट्टि सच्चै यहाँ सचन भएको छ। ब्याड रिकभर र अर्को एप्रेन्टिस प्रिमियम। ब्याड 60,000 र 80,000 रहेछ। एप्रेन्टिस प्रिमियम भने के हो थाहा छ? यो थाहा हैन सर। यो चाहिँ बिजनेस फर्महरुले चाहिँ आफ्नो सेक्टरमा कहिलेकाहीँ के हो त भन्दाखेरि भएको लामो चाहिँ एक्सपिरियन्सहरु चाहिँ कतै शेयर गरेर चाहिँ त्यसको बारेमा चाहिँ कतै लेक्चर दिएर अथवा जानकारी दिएर त्यसबाट केही पैसा आउँछ भने त्यसलाई त्यस्तो खालको इन्कमलाई चाहिँ एप्रेन्टिस प्रिमियम भन्छ। त्यो बिजनेसकै इन्कमको रूपमा लिइन्छ। 1,50,000 होला। अब यो के आयो त भन्दाखेरि नेट इन्कम बिफोर ट्याक्स आयो। नेट इन्कम बिफोर ट्याक्स कति भयो त भन्दाखेरि 240 हो। लेस अब गर्नु पर्यो प्रोभिजन फर ट्याक्स अथवा इन्कम ट्याक्स प्रोभिजन। प्रोभिजन फर ट्याक्स एडजस्टमेन्ट हेर्नु त दिएको छ लास्टमा। इन्कम ट्याक्स पेबल भनेकै प्रोभिजन हो। 20% अफ नेट ट्याक्सेबल इन्कम भने त्यो बिफोर ट्याक्स हो। त्यसै के गर्नु त भन्दाखेरि 20% अफ अहिले भर्खर आएको त्यो 2,40,000 को 2,40,000 को 20% यहाँ राख्नु 48,000 हो। 192,000 आयो। नेट इन्कम आफ्टर ट्याक्स 192।
इन्कम स्टेटमेन्ट यति भयो। ल यहाँसम्ममा केही छ भने भनौँ। यहाँसम्म हाम्रो नेट इन्कम आयो। हजुर यो ब्याड डेटलाई चाहिँ रिकभरलाई चाहिँ तल राखे अनि अर्कोलाई चाहिँ माथि किन राखे? ब्याडेज रिकर्ड भने चाहिँ के हो त, पहिले हामीले ब्याडेज लेखिसकेको पैसा फेरि आयो भने त्यसलाई चाहिँ ब्याडेज रिकर्ड भन्छ, त्यसकाले इन्कम हो। ब्याडेज रिटर्न अफ भने चाहिँ हामीले के त पाउनु पर्ने पैसा नआउने कन्फर्म भएको एमाउन्ट हो के, त्यसकाले ब्याडेज रिटर्न अफ चाहिँ एक्सपेन्सेस हो। त्यसकाले ब्याडेज रिटर्न अफ चाहिँ एक्सपेन्सेसमा आयो। तर ब्याडेज रिकभर भने चाहिँ पहिले हामीले ब्याडेज लेखिसकेको पैसा एउटासँग झगडा पर्यो, पैसा दिन्न भनौँ होइन, हामीले चाहिँ माया मारिसकेका थियौँ, ब्याडेज लेखिसक्यौँ, तर पछाडि उसलाई हाम्रो खाँचो पर्यो होइन, अर्थात् हाम्रो चाहिँ फल्ट रहेन छ भने थाहा भयो होला, उसलाई रियलाइज भयो होला, उसले के त भन्दाखेरि बिजनेस रिलेसन राख्नै पर्ने भयो हामीसँग भन्ने लाग्यो होला, उसले हामीलाई के भन्यो, सरी म सरको पैसा दिन्छु, हामीसँग फेरि कारोबार कन्टिन्यू गरौँ भन्यो होला सायद। भने त्यो चाहिँ पहिले ब्याडेज लेखिसकेको थियो, आउँदैन भने चाहिँ माया मारेको पैसा आयो भने त्यसलाई चाहिँ यो अदर इन्कममा राख्नु पर्यो। बुझे सर। ल अब हामी स्टेटमेन्ट अफ चेन्ज रिटर्न अर्निङमा हान्छौँ। स्टेटमेन्ट अफ चेन्ज रिटर्न अर्निङमा सबभन्दा पहिले जाने भनेको त यो प्रॉफिट एन्ड लस एकाउन्ट हो। ओपनिङ रिटर्न अर्निङमा चाहिँ लेख्दा पनि हुन्छ अथवा रिटर्न अर्निङ एट द रिटर्न अर्निङ एट द बिगिनिङ हामीलाई दिएको छ त्यहाँनिर, यसलाई डिटेलमै राख्छौँ, त्यसमा नेट प्रॉफिट जोडिँदा 60,000 छ सर। 60,000 छ। नेट प्रॉफिट 1,92,000 आयो हैन? हो सर। नेट इन्कम आफ्टर ट्याक्स यो आयो। अब यहाँ चाहिँ छ भने चाहिँ हामीले जोड्नु पर्ने चाहिँ अर्को प्रोभिजन फर ट्याक्स हो। ट्रायल ब्यालेन्समा दिएको छ भने सायद यहाँ छैन, ट्रायल ब्यालेन्समा प्रोभिजन फर ट्याक्स दिएको छैन, हामीले हेरिसक्यौँ। यसलाई हामी प्रॉफिट एभाइलेबल फर एप्रोप्रिएसन भन्छौँ। कति भयो त भन्दाखेरि 352 हो, 252 हो। यसमा लेस गर्ने आइटमहरू होला, त्यो हामी हेर्छौँ। अब एप्रोप्रिएसनहरू बाँडफाँड के भयो त, ल त क्लोजिङ स्टक यहाँ परेन, एक्रुड स्यालेरी परेन, ब्याडेज रिटर्न परेन, ट्रान्सफर टु जेनरल पर्छ अनि प्रपोज डिभिडेन्ड पर्छ, यो दुईटा पर्छ। कति छ ट्रान्सफर टु जेनरल? 40,000 सर। ट्रान्सफर टु जेनरल 40,000 छ। अब प्रपोज डिभिडेन्ड कति त भन्दाखेरि प्रपोज डिभिडेन्ड चाहिँ 10% मा छ, त्यसो शेयर क्यापिटलको हेर्नु पर्यो। 10% 10% अन पेड अफ क्यापिटल भनेछ, इक्विटी शेयर क्यापिटल 8 लाख छ, 8 लाखको 10% 80,000 हुन्छ। तर ध्यान दिनु पर्यो, कहिलेकाहीँ डेबिटपट्टि कल्सिङ एरियर हुनसक्छ है, कल्सिङ एरियर छ भने चाहिँ घटाउनु पर्छ। यो 8 लाखमा कल्सिङ एरियर छ भने चाहिँ डेबिटमा भएको कल्सिङ एरियर घटाएर बाँकीको मात्रै गर्नुपर्छ। कल्सिङ एरियर भनेको कम्पनीले इस्यु गरेको शेयरमा कसैले पैसा तिरेनन् भने त्यसलाई हामी कल्सिङ एरियर भन्छौँ। पैसा नतिर्दा कम्पनीले डिभिडेन्ड पनि दिँदैन। प्रिन्सिपल्ली चाहिँ हो, अब प्र्याक्टिसमा के छ भन्ने कुरो भएन, प्र्याक्टिसमा कल्सिङ एरियर केस नै हुँदैन हुन्छ हैन। त्यसकाले प्रपोज डिभिडेन्ड 10% अफ 8 लाख गर्छौँ यहाँ, किनभने कल्सिङ एरियर छैन। त्यसै यो भनेको 80,000 भयो। कल्सिङ एडभान्सले चाहिँ फरक नपाइन्छ है सर? पार्दैन, कल्सिङ एडभान्सले फरक पार्दैन। कल्सिङ एडभान्समा चाहिँ दिनु भनेकै थिएन, किन दिनु त हैन? कल्सिङ एडभान्स भए तापनि हामीले त पेड अपलाई नै पेड अपलाई नै, कल्सिङ एरियर पेड अपमा पर्दैन। बढी जान्ने भएर तिर्या त हो नि भने जस्तो। दिरिहाल्यो, बाटामा फालेर हिँड्ने कुरो भएन, राख्नु त पर्यो भनेर राखेको मात्रै हो, नत्र भने हामीले चाहिएकै थिएन अहिले पैसा। 132 ल।
अब हामी ब्यालेन्स सिटमा जान्छौँ। अब त्यसर्थ ब्यालेन्स सिट आइटम चाहिँ हेर्दै जाउँ। बढी तिर्नु पनि फाइदा रहन्छ। अनि यस्तो भोलि उसले कम्पनीले मागेको बेला चाहिँ पैसा तिर्न नसकिएला, सेयर फुर्सेर होला, त्यसकारणले तिरिराखौँ भनेर तिर्छन् उनीहरूको तर्फबाट। उनीहरूको त्यो सेयर होल्डरको पर्सपेक्टिभबाट पनि ठिकै छ नि, कहिले कहाँ पुगेको हुन्छ, पैसा नहोला। सेभिङ जस्तो। ट्रान्सफर टु जनरल रिजर्भलाई हामी राख्छौँ 40,000 छ। ट्रान्सफर टु जनरल रिजर्भलाई राख्छौँ हामी रिजर्भ एन्ड सरप्लसमा। यहाँ जनरल रिजर्भ भनेर राखेँ मैले। त्यसपछि अर्को हामी राख्छौँ रिटर्न अर्निङको एमाउन्ट। जनरल रिजर्भको एमाउन्ट कति छ? रिटर्न अर्निङ 132,000 जनरल रिजर्भ एक पटक त रिटर्न अर्निङ। ट्रान्सफर टु जनरल रिजर्भ भनेको 40,000 छैन? शेयर क्यापिटल यहाँ 8 लाख भएको। शेयर क्यापिटलमा हामी राख्छौँ 8 लाख। कल सिनियर भए चाहिँ घटाको देखाउनु पर्थ्यो, नेट एमाउन्ट लेख्ने हो। यहाँ छैन, अथराइज क्यापिटलमा दिएको छैन। दिएको छैन भने राख्नु पर्दैन, नराखे पनि हुन्छ, केही फरक पर्दैन। ल अब हामीले इक्विटी सेयर राख्यौँ 10% डिबेन्चर सेक्युर्ड लोनमा राख्छौँ। सेक्युर्ड लोनमा राख्छौँ 10% डिबेन्चर। यसको एमाउन्ट छ 1 लाख हैन? ल सेक्युर्ड लोन भयो। त्यसपछि प्रॉफिट एन्ड लस एकाउन्ट आउँदैन, क्रेडिटर्स जान्छ करेन्ट लायबिलिटीमा, बैंक ओभरड्राफ्ट पनि करेन्ट लायबिलिटीमा। ल 40 र 10,000 छ है त करेन्ट लायबिलिटीमा। क्रेडिटर्स छ। त्यो डिबेन्चरको ब्याज पनि पाइन्छ सर? ब्याज पनि पाइन्छ। इन्ट्रेस्ट डिबेन्चर ड्यू यो पनि पाइन्छ। स्यालेरी पनि 20,000। स्यालेरी 1 रुपियाँ छ। त्यसपछि प्रोभिजन फर ट्याक्स पनि छ हैन? प्रपोज डिभिडेन्ड पनि छ। करेन्ट लायबिलिटीमै धेरै हुन्छ। मैले ताने यति गर्ने हो भने अब हामीले हेर्ने हो भने क्रेडिटर्सको एमाउन्ट 40,000 छ, बैंक ओभरड्राफ्ट छ 10,000 छ। त्यसपछि इन्ट्रेस्ट डिबेन्चर ड्यू भनेको 10,000 छ हैन? त्यसपछि एक्रुड स्यालेरी 20,000 छ। इन्कम ट्याक्स भने 48,000 छ। त्यसपछि प्रपोज डिभिडेन्ड भनेको 80,000 छ। के भयो? ल करिब करिब लायबिलिटी साइडको आइटम सक्यो कि जस्तो लाग्छ। त्यो पनि एकपल्ट चेक गरौँ। चेक गर्ने भनेको हो इक्विटी सेयर चढाएन, यो डिबेन्चर भयो, क्रेडिटर्स भयो, प्रॉफिट एन्ड लस एकाउन्ट जाँदैन, सेल्स जाँदैन, ब्याड स्टक गएर जाँदैन, एप्रेन्टिस प्रिमियम बैंक ओभरड्राफ्ट गयो। त्यसपछि क्लोजिङ स्टक जाँदैन, एक्रुड स्यालेरी गयो, ब्याड स्टक जाँदैन, ट्रान्सफर जनरल रिजर्भ यो गयो, प्रपोज डिभिडेन्ड गयो, प्रिपेड इन्सुरेन्स यहाँ हैन, डिप्रेसन यहाँ हैन, ट्याक्स पेबल गयो। त्यसपछि हाम्रो करिब सक्यो लायबिलिटी साइड चाहिँ। लायबिलिटी साइडको टोटल गर्ने हो त। यसलाई हामीले यसको टोटल एमाउन्ट यता लग्दै गरौँ।
172 1 लाख ल करेन्ट लायबिलिटीको टोटल गर्नु त कति हुन्छ 2,08,000 हो सबै जोड्नु त कति हुन्छ 60 8 लाख 9 लाख 10 लाख 12 लाख 80,000 ओके हैन अब हामी एसेट साइडमा जान्छौँ अहिले हेरौँला के कुनै त्यस्तो सायद छुटेको छैन जस्तो लाग्छ मलाई ल अब एसेट साइडमा हामी जान्छौँ हामीलाई क्वेशनमा क्वेशन अलिक तल सारे है मैले पछाडि मलाई सम्झाउने एसेट साइडमा के जाने भयो त भन्दाखेरि पर ओपन स्टक गएन पर्चेज गएन वेजेस जाएन प्रिपेड स्यालेरी जान्छ यसको प्रिपेड निकालेको छु नि तो प्रिपेड स्यालेरी करेन्ट एसेटमा जान्छ प्रिपेड स्यालेरी जान्छ डेप्टरमा ब्याड डेट्स रिटर्न अफ घटाउनु पर्छ एडजस्टमेन्ट दिएको इन्स्योरेन्स पनि प्रिपेड थियो के अरे हजुर प्रिपेड इन्स्योरेन्स 12,000 छ नि त ल डेप्टरको एमाउन्ट कति छ डेप्टरको एमाउन्ट 1,80,000 छ ब्याड डेट्स रिटर्न 20,000 छ त्यसैले यसलाई हामीले 1,80,000 यो भयो त्यसपछि अरु हेरौँ यो प्रिपेड भयो क्याश जान्छ क्याश लेख्यो डेप्टर लेखिसक्यो स्यालेरी भइसक्यो गभर्नमेन्ट बोन्डको इन्ट्रेस्ट छ गभर्नमेन्ट बोन्ड यहाँ जान्छ त्यो इन्ट्रेस्ट 10% गभर्नमेन्ट बोन्ड चाहिँ यहाँ आउने हो 10% गभर्नमेन्ट बोन्डमा चाहिँ यहाँ आउने भयो 1 लाख छ हैन यसको एक्लुड इन्ट्रेस्ट गभर्नमेन्ट बोन्ड चाहिँ यहाँ आउँछ एक्लुड इन्ट्रेस्ट अन यो चाहिँ 10,000 छ ल अरु पनि हेर्दै जाउँ ल गभर्नमेन्ट बोन्डको काम भयो जनरल एक्सपेन्स प्लान्ट एन्ड मेसिनरी राख्नु प्लान्ट एन्ड मेसिनरी 80,000 छ फिक्स एसेटमा प्लान्ट एन्ड मेसिनरी 80,000 lease depreciation गुडविललाई ठाउँै छोड्न बिर्सिएछ नि सर केलाई गुडविललाई सर ए ठीक छ तल लेख्दा हुन्छ फिक्स एसेट भित्रै लेख्दा हुन्छ यो तलमाथि हुन्छ सबभन्दा फर्स्टमै भन्छ भने चाहिँ तर त्यस्तो समस्या भएन क्याटेगोरी भित्र आछ त ल यो हो यो प्रिमिसेस पनि फिक्स एसेटमै पर्छ डिस्काउन्ट अलाउड परेन फर्निचर पनि रहेछ बिल सिसिएल पनि रहेछ ल सबभन्दा पहिले गुडविलको भ्यालु कति रहेछ त गुडविल लेखिहाल्नु 80,000 रहेछ गुडविलको भ्यालु रहेछ 80,000 प्रिमिसेस कति छ प्रिमिसेस 1,12,000 20,000 सर 1,20,000 प्रिमिसेस पनि भयो डिस्काउन्टको गुडविल भयो फर्निचर फर्निचर छ सर अब फर्निचर छ 166 हैन हजुर 1,66,000 बिल्स रिसिएबल छ सर बिल करेन्ट एसेट्स करेन्ट एसेट्समा
$1 लाख सर। 1 लाख। अब क्लोजिङ स्टक छ सर। क्लोजिङ स्टक छ 3,60,000। प्रिपेड इन्स्योरेन्स अब प्रिपेड इन्स्योरेन्स 12,000 छ सर। प्रिपेड स्यालेरी पो भनिएको छ त माथि नि देखियो यो 12,000। ओपन स्टक भयो, पर्चेस भयो, वेजेस भयो, इन्सुरेन्सको भयो, क्यास, डेप्टर भयो, स्यालेरी, गभर्नमेन्ट बोन्ड भयो, जनरल एक्सपेन्सेस भयो, यो पनि भयो, प्रिमिसेस पनि भयो, डिस्काउन्ट अलाउट पनि भयो, गुडविल पनि भयो, फर्निचर पनि भयो, यो पनि भयो, क्लोजिङ स्टक भयो, एक्रुड स्यालेरी भयो, ब्याड स्टिट्युट भयो, ट्रान्सपोर्ट जनरल जब भयो, प्रपर्टी पनि भयो, प्रिपेड इन्सुरेन्स 12,000 भयो, डिप्रेसन प्लान मेसिन सायद सक्यो जस्तो लाग्छ मलाई। हामीले सबै राख्यौँ जस्तो लाग्छ। हेरौँ अब फिक्स एसेटको टोटल यसलाई हामीले गरेर राखौँ। फिक्स एसेटको टोटल गरेर राखौँ। इन्भेस्टमेन्टको टोटल परेन यहाँ राखौँ। मिसलेनियस एक्सपेन्डिचरमा अथवा यसमा केही पनि छैन। ल कति हुन्छ हेर्नु त फिक्स एसेटको टोटल। यो हामीले चाहिँ इन्भेस्टमेन्ट 4,38,000 सर। कति 4,38,000। 4,38,000 यो 1 लाख त्यही भइगयो। यसको पनि टोटल गर्नु पर्यो। यो हाम्रो ट्रेजरी बिलहरुमा गरिएको इन्भेस्टमेन्टलाई चाहिँ करन्ट एसेटमा राख्ने हो सर। ट्रेजरी बिल अब त्यो पनि कतिको लागि हो टाइम हेरेर हुन्छ नत्र भने त्यो इन्भेस्टमेन्टमै राख्ने। 1 वर्ष टाइम अवधिको सर्ट टर्म हो भने त तलै आउँछ ट्रेजरी बिल यसैमा आउँछ। 7,42,000 सर। ल अब हाम्रो 12,80,000 नै आयो सर। अब एउटा चाहिँ हेर्ने हामीले 7,42,000 राख्यौँ हैन। अर्को चाहिँ के पनि सिस्टम छ भन्दाखेरि हामीले करेन्ट लायबिलिटीलाई करेन्ट एसेटमा घटाउने सिस्टम पनि छ। त्यो गर्दा अलिकति कहिलेकाहीँ एन्सर तलमाथि भएको हुन सक्छ। त्यो दुईटै मेथडबाटले हुन्छ। मैले चाहिँ यसैबाट सिकाएँ, यसरी नै सिकाइदिएँ। एज पर कम्पनी एक्ट भनौँ भने कम्पनी एक्टमा चाहिँ करेन्ट एसेटमा करेन्ट लायबिलिटी घटाएर वर्किङ क्यापिटल देखाउने पनि चलन छ। तर त्यो अकाउन्टको कुरोमा चाहिँ के हो त केही कुरोहरुमा फ्लेक्सिबिलिटी पनि हुन्छ। त्यसकारण त्यसले त्यत्रो समस्या चाहिँ पार्दैन जसरी गरे पनि। मिसलेनियस एक्सपेन्सेसको आइटमहरु छैन यसमा राख्नु परेन। ल यो हो हाम्रो क्वेशन थियो। यसमा मैले यसरी एन्सरमा चाहिँ त्यो इन्स्योरेन्सलाई 18 महिनाकै मानेर गरे हो जस्तो पो लाग्छ सर हो त? होइन इन्स्योरेन्स त 18 महिना हुँदैन। इन्स्योरेन्स त दिएकै छैन तल प्रिपेड नै दिएको छ नि यसमा त। प्रिपेड दिएकै छ यसमा। 18 महिना माने भन्ने कुरै छैन। मानेर मान्नै पाइएन। त्यही त। अनि तल तिटाको 72,000 छ कि 12,72,000। 72 यस्तो करेन्ट एसेटमा करेन्ट लायबिलिटी घटाउँदा त्यो आउँछ। चेक गर्नु न एकपल्ट। 1280 मा करेन्ट लायबिलिटीको टोटल 2,08,000 छ। त्यो घटाउँदा 1280 मा 2,08,000 2,08,000 लाई 1280 मा घटाउने हो भने यहाँ के हो त 10,72,000 भएन। वर्किङ क्यापिटल निकालेर चाहिँ वर्किङ क्यापिटल निकालेर गरेछ। जसरी गरे पनि हुन्छ केही फरक पर्दैन। ल यो हो। अब यो चाहिँ हामीले फुल क्वेशन चाहिँ यस्तै नै हो। अब अर्को एउटा क्वेशन चाहिँ हामीले ट्राई गर्यौं भने भयो भने भयो, भएन भनेदेखि म गर्दिँदा अलिकति छन् चाहिँ त्यसमा पनि यो प्रब्लम सल्भिङ 5 आए त कति कुरा नो गर्नु लाग्यो। सर हामीलाई यसमा चाहिँ कति मार्क्सको न्युमेरिकल कतिको त्यो म क्वेशन मोडल त सेम नै हो। सेकेन्ड सेमेस्टरको र थर्ड सेमेस्टरको सेम नै हो। थ्योरी उ मिक्स
33 मार्क्स करिब थ्योरी आउँछ नै गर्नै पर्छ 67 हामीले गर्नु पर्यो म्याक्सिमम थ्योरी गर्न सक्ने भनेको 53 हो थ्योरी मात्र गरेर नि पास नहुने न्युमेरिकल मात्र गरेर पास नहुने बनाइदिएर त्यस्तो त होइन अब राम्ररी गरेर त थ्योरी मात्र पढे पनि पास हुने गरी नै छ नि 53 भनेपछि त सर होइन 53 को गर्न पाइयो नि त